नेपाल मगर सङ्घ केन्द्रीय समितिद्वारा आयोजित आजको यो पत्रकार सम्मेलनका श्रद्धेय अध्यक्षज्यू, केन्द्रीय समितिका अध्यक्ष तथा आजको कार्यक्रमका सभाध्यक्षज्यू, ट्यासमा आसीन सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्रीय समितिका विभिन्न केन्द्रीय सदस्य लगायत उपस्थित सम्पूर्ण महानुभावहरू लगायत सम्पूर्ण प्रिय पत्रकारज्यूहरूमा म नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै म यहाँहरूको अत्यन्त महत्त्वपूर्ण समय छ। यहाँहरूको समय म धेरै लिन चाहन्न, त्यसै पनि हामी निर्धारित समयभन्दा केही पछाडि आइसकेका छौँ। त्यसैले आजको यस कार्यक्रममा म धेरै समय नलिकन सिधै म आजको प्रेस विज्ञप्ति यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। हाम्रो प्रेस विज्ञप्ति। प्रिय पत्रकार मित्रहरू, जेधो झोर्ले सिमेपाउ मगराज अभिवादन। नेपाल एक बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक तथा बहुधार्मिक भएको देश हो। नेपालमा तेस्रो धेरै जनसङ्ख्या रहेको मगर जातिलाई संसारले वीर गोर्खाली जाति भनेर पनि चिन्दछ। मगर जाति आफैमा बहुभाषिक र बहुसांस्कृतिक भएको जाति पनि हो। पितृ प्रकृति र चेली पूजा गरेर मनाइने यो माघे सङ्क्रान्ति पर्व मगर जातिको प्रमुख सांस्कृतिक चाड हो, जसलाई मगर जातिले नयाँ वर्षको रूपमा मान्ने गर्दछन्। नेपाल सरकारबाट समेत 2065 सालमा माघे सङ्क्रान्ति पर्वलाई मगर समुदाय र थारूहरूको प्रमुख राष्ट्रिय चाड भनेर घोषणा समेत गरेको छ। मगर समुदायको यही महान पर्व माघे सङ्क्रान्ति 2081 को अवसरमा देश विदेशमा बसोबास गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछन्। देशमा रहेका सबै भाषिक, सांस्कृतिक तथा सामाजिक विविधताको संरक्षण सम्वर्धन गर्दै पुस्तान्तरण हुँदै जाओस्, देश समृद्ध बनोस्, यसतर्फ नेपाल सरकार र राजनैतिक पार्टीहरूको ध्यानाकर्षण होस् भन्ने कामना समेत गर्दछौँ। नेपालको सबै जिल्लाहरूमा बसोबास रहेको प्राचीन आदिवासी मगर समुदायभित्र पनि सांस्कृतिक, भाषिक र सामाजिक विविधता रहेका छन्। मौलिक संस्कृतिको रूपमा मगरहरूले माघे सङ्क्रान्ति चाड, भूम्या पूजा, बैशाखे पूर्णिमा, साउने सङ्क्रान्ति आदि चाडपर्व मनाउने गर्दछन् भने भाषिक रूपले मगरहरूले 12 मगरात मगरढुट, 18 मगरात मगरखाम र मगर काइके भाषा बोल्ने गर्दछन्। मौलिक कला संस्कृतिका हिसाबले मगरहरूमा हुर्रा, सोरठी, कौराहा, मारुनी, पैस्यारू, टप्पा, घाटु, यानी माया, जीवै मामा आदि संस्कृतिहरू प्रचलित छन्। माघे सङ्क्रान्तिमा दाजुभाइ दिदीबहिनी सबैले बिहानको पहिलो प्रहरमा मूल पानी र धारालाई जमरा र पाटीले सजाउनेका साथै नुहाई धुवाई गरेर चेलीहरूले मूलको पानी र जमरा स्वरूप जौको पात लिएर घरको धुरी खाँबोमा पूजा गर्ने गरिन्छ। यस दिन छोरी चेलीहरूलाई माइती दाजुभाइहरूले पूजा गर्ने गरिन्छ। चामलको सेतो टिका र जौ पाटीको फुल लगाई दक्षिणा अनि आशीर्वाद दिने चलन छ। यस दिन छोरी चेलीहरूलाई गिट्ठा, भ्याकुर, पिडालु, तरुल, रोटी सहितको परिकार मिसाईको मिश्रा दिने गरिन्छ। घरमा आएका चेलीहरूलाई घरमै र आउन नसकेका छोरी चेलीलाई उनीहरूकै घरमा पठाइने गरिन्छ। मिश्रा भन्नाले तरुल, गिट्ठा, भ्याकुरको परिकारहरू भजौरी, खिचडी, घिउको परिकार बनाइएको परिकार हो। यस चाडमा मौलिक रूपले भैलो खेल्ने, पुतली नाच्ने, सिस्नो खेल्ने, पिङ खेल्ने, धनुषबाण, तारो खेल्ने,
आदि गरिन्छ। सांस्कृतिक हिसाबले यस चाडदेखि कौडा नाचको सुरुवात गर्ने र मादल बाजाहरू चर्को आवाज निकाल्ने बाजा गाजा बन्द गर्ने गरिन्छ। यसै दिनदेखि कौडा नाचको सुरुवात गर्ने र मादल बाजाहरू चर्को आवाज निकाल्ने बाजाहरू बन्द गर्ने गरिन्छ। यसै दिनदेखि बेसीबाट लेकतिर बसाइ सर्ने गरिन्छ, जसलाई उभेली भन्ने गरिन्छ। मगर समुदायमा यस चाड सांस्कृतिक र सामाजिक हिसाबले अत्यन्तै महत्त्व राख्ने गरिन्छ। मगरात ऐतिहासिक सभ्यताको जगमा विकसित मगर समुदायको प्रमुख सांस्कृतिक चाड माघे सङ्क्रान्ति 2081 को अवसरमा मगरात सभ्यता र पहिचानको दस्तावेजीकरणको दशक गरौँ मगर हुनुमा गर्व, प्रकृति कुलपितृ चेलीपूजाको मूल सांस्कृतिक चाडको रूपमा मनाऊ माघे सङ्क्रान्ति पर्व भन्ने मूल नाराका साथ मगर जातिका मौलिक सांस्कृतिकहरू नेपाल सरकारको राष्ट्रिय सूचीमा सूचीकृत गराउँदै विश्वव्यापी गराउने उद्देश्यले 2 दिने मगर मौलिक सांस्कृतिक राष्ट्रिय महोत्सव नेपाल मगर सङ्घ केन्द्रीय समितिको मुख्य आयोजना र नेपाल मगर सङ्घ भातृ संस्थाहरू र आबद्ध संस्थाहरूको सह आयोजनामा यही मिति 2081 पौष 29 र माघ 1 गते काठमाडौँको टुडीखेलमा सुसम्पन्न हुने माघे सङ्क्रान्ति राष्ट्रिय चाडको शुभकामना आदान प्रदान तथा मगर मौलिक सांस्कृतिक प्रदर्शन कार्यक्रमको समुद्घाटन नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुहुने भएको छ। विशिष्ट अतिथिहरूको रूपमा उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री, सञ्चार मन्त्री तथा नेपाल सरकारका प्रवक्ता, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहनुहुने भएको छ। उक्त कार्यक्रममा मगरहरूको मौलिक सांस्कृतिक प्रदर्शनी, मौलिक वेशभूषा, मौलिक खानपिनको प्रदर्शनी, धनुष बाण हान्ने, छेलो खेल्ने तथा एक आपसमा शुभकामना आदान प्रदान आदि हुने भएको छ। माघ 1 गते मौलिक झाँकी सहित 10 बजे भृकुटी मण्डपबाट र्याली सुरु हुने प्रिय पत्रकार मित्रहरूको माध्यमबाट सबैमा जानकारी गराउँदछौँ। साथै मगर समुदायको प्रमुख सांस्कृतिक पर्व माघे सङ्क्रान्ति 2081लाई हरेक मगर घर आँगन टोल गाउँ बस्ती जिल्ला प्रदेश प्रवास सबै तह र तबकामा प्रमुख पर्वको रूपमा मनाउनु हुन सबै समुदायमा हार्दिक अपिल गरिन्छ। मगर हाम्रो कार्यक्रमहरू यस प्रकार रहेको छ। मगर मौलिक सांस्कृतिक प्रस्तुतिकरण कार्यक्रम मिति 2081 पौष 29 गते टुडीखेल काठमाडौँ, समय बिहान 10 बजेदेखि शुभारम्भ हुनेछ। त्यसको संयोजकमा कविराज मगर केन्द्रीय उपाध्यक्ष र सहसंयोजक होमराज खपाङ्गी मगर उपमहासचिव, सदस्य सचिवमा दीपसागर थापा मगर अध्यक्ष सांस्कृतिक सङ्घको रहनुहुने भएको छ। त्यसैगरी मौलिक झाँकी सहितको र्यालीमा 2081 माघ 1 गते भृकुटी मण्डपबाट मौलिक झाँकी सहितको र्याली सुरु हुनेछ बिहान 10 बजे। त्यसको संयोजक हुनुहुन्छ गङ्गा बहादुर थापा मगर, नेपाल मगर सङ्घ केन्द्रीय समितिका सह-अध्यक्ष, सह-संयोजकमा जगत रेश्मी मगर केन्द्रीय उपाध्यक्ष, सदस्य सचिवमा झविन्द्र पुन मगर अध्यक्ष, नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति। त्यसैगरी हाम्रो स्वयंसेवक व्यवस्थापनमा संयोजक रेम पुन मगर हुनुहुन्छ, अध्यक्ष नेपाल मगर युवा सङ्घ र सह-संयोजकमा राजकुमार थापा मगर सम्पर्क समन्वय समितिबाट। सगुन व्यवस्थापन तथा अतिथि सत्कारमा संयोजक हुनुहुन्छ हिरुसरा राणा मगर, अध्यक्ष तथा नेपाल मगर महिला सङ्घ केन्द्रीय समितिका अध्यक्ष। सचिवालय संयोजन समितिमा
पूर्व उत्सव तथा महोत्सव विभागका संयोजक चन्द्रज्योति आले मगर, केन्द्रीय उपाध्यक्ष, उपमहासचिव, सहसंयोजकमा विनिता आले मगर, केन्द्रीय सचिव, सदस्य सचिवमा झलक थापा मगर, केन्द्रीय सदस्य रहनुहुने भएको छ। सचिवालय संयोजनमा खगेन्द्र पुन मगर, नेपाल मगर सङ्घ केन्द्रीय समितिका उपमहासचिव र एकु थापा मगर, उपमहासचिव, केन्द्रीय समितिकै हुनुहुन्छ। मिडिया संयोजनमा संयोजक म आफै रक्षबहादुर रैका मगर, उपाध्यक्ष, केन्द्रीय समितिको, र सदस्य सचिवमा मनबहादुर पुन मगर, केन्द्रीय समितिका उपमहासचिव हुनुहुन्छ। मूल व्यवस्थापन समितिमा संयोजक गङ्गा खासु मगर, सह अध्यक्ष, नेपाल मगर सङ्घ केन्द्रीय समितिका हुनुहुन्छ र मूल आयोजक समितिमा ज्ञानेन्द्र पुन मगर, नेपाल मगर सङ्घ केन्द्रीय समितिका अध्यक्ष हुनुहुन्छ। र हाम्रो माघे सङ्क्रान्ति पर्वलाई मुख्य प्रायोजकको रूपमा हाई भिजन ल्यान्ड हाउसिङ एन्ड ट्रेडर्स प्रालिले गरेको छ। बेभरेज पार्टनरमा गोर्खा ब्रुअरी र हिमालय डिस्टिलरी रहेको छ र ब्याङ्किङ पार्टनरमा प्रभु ब्याङ्क लिमिटेड, टेलिकम पार्टनरमा नेपाल टेलिकम रहेको पनि यहाँहरूलाई म जानकारी गराउँदछु। र हाम्रो माघे सङ्क्रान्ति कार्यक्रममा प्रस्तुत गरिने मौलिक संस्कृतिहरू यस प्रकार रहेको छ। एकमा नेपाल मगर सङ्घ तनहुँ काठमाडौँ सम्पर्क समितिबाट श्री केशर थापा मगरको संयोजकतामा मौलिक कौराहा नृत्य प्रस्तुत हुनेछ। त्यसै गरी भूमे समाज काठमाडौँको तर्फबाट श्री मदन रोका मगरज्यूको संयोजकतामा फाङ्क नाच प्रस्तुत गरिनेछ। 3 मा मगर उत्थान समाज गङ्गबु काठमाडौँ समितिबाट श्री चन्द्रबहादुर थापा मगरको संयोजकत्वमा मौलिक कौराहा नृत्य प्रस्तुत हुनेछ। त्यसै गरी नेपाल मगर सङ्घ रामेछाप काठमाडौँ सम्पर्क समिति, कुटीघर मगर समाज र कल्याणकारी कोषको तर्फबाट श्री दुर्गाबहादुर आछामी मगरको संयोजकत्वमा भाषी संस्कृति प्रस्तुत गरिनेछ। भूमे समाज काठमाडौँको तर्फबाट श्री मदन रोका मगरको संयोजकत्वमा स्याम्बो नृत्य प्रस्तुत गरिनेछ। 6 सेरोफेरो लाङ्गाली मगर समाजको तर्फबाट पद्मा थापा मगरको संयोजकत्वमा कौराहा नृत्य प्रस्तुत गरिनेछ। भूमे समाज काठमाडौँको तर्फबाट मदन रोका मगरको संयोजकत्वमा डिग्रे नाच प्रस्तुत गरिनेछ। सिन्धुली कलाघरको तर्फबाट श्री सुमन थापा मगरको संयोजकत्वमा मौलिक संस्कृति नौमती पञ्चे बाजामा हुर्रा, कौराहा, मारुनी, झ्याउरे, सारङ्ग्या, पैसेरू, सालैजो र घाटु जस्ताको धुन सहितको नृत्य प्रस्तुत गरिनेछ। 9 मा नेपाल मगर सङ्घ उदयपुर काठमाडौँ सम्पर्क समितिबाट श्री भुवन मगरको संयोजकत्वमा मौलिक हुर्रा नाच प्रस्तुत हुनेछ। 10 नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिको तर्फबाट श्री रेशम थापा मगरको संयोजकत्वमा कौराहा नृत्य प्रस्तुत गरिनेछ। 10 बुढानीलकण्ठ मगर समाजको तर्फबाट श्री प्रदीप थापा मगरज्यूको संयोजकत्वमा हुर्रा नाच प्रस्तुत हुनेछ। 12 नेपाल मगर सङ्घ म्याग्दी काठमाडौँ सम्पर्क समितिबाट श्री एलिजिबा पुन मगरको संयोजकत्वमा मौलिक थाली नाच प्रस्तुत गरिनेछ। मगर परिवार नेपाल एमपिएनको तर्फबाट श्री प्रणेश आले मगरको संयोजकत्वमा शुभकामना गीत प्रस्तुत हुनेछ। 14 नेपाल मगर सङ्घ भोजपुर काठमाडौँ सम्पर्क समितिको तर्फबाट श्री मोहन राणा मगरको संयोजकत्वमा सिमला बारुला नृत्य प्रस्तुत गरिनेछ। 15 साउल फेसन नृत्य समूहको तर्फबाट श्री एमबी मगरको संयोजकत्वमा
माघे मेलैमा भन्ने गीतमा शुभकामना नृत्य प्रस्तुत हुनेछ। 16 सिन्धुली कलाघर श्री सुमन थापा मगरको संयोजकत्वमा प्रथम शहीद लखन थापा मगर विशेष गीती नाटक प्रस्तुत हुनेछ। र अन्तिममा 17 मा ललितपुरबाट श्री भुवन थापा मगरको संयोजकत्वमा कौरा नृत्य प्रस्तुत हुनेछ। त्यसै गरी तकसेरा समाजको तर्फबाट सुन्दर जिल्ला रुकुम पूर्व तकसेराबाट तकसेरा समाजको तर्फबाट आयुषा बुढा मगर, आकाश बुढा मगर, सिमाना बुढा मगर, सुमन बुढा मगर, अञ्जली बुढा मगर, निश्चल पुन मगरको आयोजनामा तक सम्बन्धी संस्कृति मौलिक संस्कृति प्रस्तुत हुनेछ। यसरी 18 वटा हाम्रो मौलिक संस्कृतिहरू कुनै हाम्रो बाजा गाजा बिना सबै हाम्रो लाइभमा चाहिँ यो हाम्रो नेपालको पूर्वदेखि पश्चिमसम्मका मगर जातिको मौलिक संस्कृतिहरू यसरी प्रस्तुत गरिनेछ। र यति भन्दै मैले आज यो मगर माघे सङ्क्रान्तिको अवसरमा आयोजित यो पत्रकार सम्मेलनमा एउटा प्रेस नोट यहाँहरू समक्ष वाचन गरेका छु र यसमा यहाँहरूको केही जिज्ञासा सल्लाह सुझाव छ भने यहाँहरूले राख्न सक्नुहुनेछ र हाम्रो आजको सभाध्यक्षज्यूले यहाँहरूलाई फेरि थप प्रस्ट्याउनु हुनेछ भन्दै म पनि यो छोटो प्रेस नोट यहाँहरू समक्ष वाचन गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।